होलोलो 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 पानी पर पर घाम्पा भर भर होलोलो होलोलो पानी पर पर घाम्पा भर भर हेलो गाइज आज चाहिँ हामी बर्दुबईमा आएको यहाँ अल्सिफमा पानी परेर बिजोग भिडियो चाहिँ त्यही भएर भिडियो चाहिँ बनाइरहेको छु भिडियो चाहिँ बनाइरहेको छु कि तर चिसोले पानी परेर यस्तो छ अल्सिफमा छ हरे अरे अल्सिफ कहाँ होला भनेर थाहा होला यस्तो छ ओ माई गड पानी परेर हो तर बुढोहरू भिडियो खिच्दैछन् What a cool weather, guys. So cool weather. हेलो गाइस अहिले चाहिँ पानी हल्का रहेको अवस्था अब हामी चाहिँ घरतिर लागेको अवस्था नजाउँ अब नजाउँ अब चौतारीमा हल्का पानी रहेको अवस्था चाहिँ एउटा गीत आइहाल्यो म गीत गाइदिइहाल्नु पर्यो म त बरिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन मुसुक्क हाँसिदेऊ फुल फुले झै पानी परेपछिको आकाश खुले झै म त बरिसाउँछु बोल्दै बोल्दिन रुने मान्छेसँग दिल खोल्दै खोल्दिन गाई चाहिँ के हो चिन्नुहोस् यो बिहानको मौसम पानी परेर हल्का रहेको अवस्थामा यहाँको इन्भाइरोमेन्ट त्यस्तो छ अहिले दुई भाइ ब्रोहरू उहाँ पुगे दुखी पनि आँसु मात्र झर्न हुँदैन मनकै इच्छा मनैमा मर्न हुँदैन अहिले चाहिँ हामी अल्सिफबाट अल्फहैदीको बाटोतर्फ जाँदैछौँ बिहान मर्निङ वक गएको पानीले जगिङ जान दिएन त्यही भएर बाटो फर्क्यौँ हामी अल्फहैदी मेट्रो स्टेसनबाट फर्किँदैछौँ हामी चाहिँ रोड खाली खाली छ